नमस्कार। हामी चाडपर्वको माहौलमा छौँ। दसैँ गयो, तिहार नजिकै छ र पनि महान चाडपर्व आउँदा र जाँदा हर्ष खुसी होइन, तर्सिनुपर्ने, सावधान बन्नुपर्ने अवस्था आएको छ। कोरोना महामारीले विश्व समुदाय आक्रान्त भन्दै गर्दा यो जोखिमको भागीदार हामी पनि बनेका छौँ। पर्व, आत्मीयता साटासाट गर्ने, आफन्त नातागोटा भेटघाट गरेर मिठो मसिनो खाने उत्सव, तर यसैका नाममा हुने विभिन्न गतिविधिले कोरोनाको जोखिम बढाउन सक्छ। दसैँपछि तिहार नजिकै छ। किनमेलका नाममा अनि आफन्त भेटघाट तथा गाउँघर जाने नाममा भेटघाट र भिडभाड बाक्लिँदैछ। यो समय पर्वको मौलिकता संस्कृति बचाएर महामारीबाट बच्ने र बचाउने समय हो। पर्व घर घरमा सीमित भएर मनाऊ, जोखिम बढ्ने र बढाउने गरी बजार र घर घरको ओहोर दोहोर कम गरौँ। कतिपय अनुभव गर्नेहरूलाई लागेको छ कोरोना केही होइन, सामान्य रूपमै जित्न सकिन्छ। कतिपय सङ्क्रमितहरू हुनेहरू भनिरहेका छन् कोरोना केही हो, निकै धेरै शिथिलता महसुस हुन्छ, जोस जाँगर हराउँछ, स्वाद थाहा हुन्न, आलस्यता बढ्छ। यसो भन्दै गर्दा कतिपय सङ्क्रमित हिजो भेन्टिलेटर र आइसियुको अनुभव बोकेर स्वस्थ भएका छन्। लाखौँ सङ्क्रमित हुँदा हजारौँले ज्यान गुमाएका छन्। सयौँ अझ पनि आइसियु र भेन्टिलेटरमा कोरोनासँग फाइट गरेर जित र हारको लडाइँ लडिरहेका छन्। रोग अझ विश्वलाई त्रसित बनाएको कोरोना सानो होइन, तर तपाईँ हाम्रो खानपान स्वास्थ्य सावधानीले यसको जोखिमलाई कम गर्न भने अवश्य सकिन्छ। किनमेलमा देखिएको बजारको भिडले धेरैलाई जोखिम बढाउन सक्छ। बालबालिका र वृद्धहरू भएका घरमा कोरोनाको भाइरसले पुर्याउने क्षति अन्यको तुलनामा ठुलो हुनेछ। दीर्घरोगी त झनै बढी मारमा हुनेछन्। जीवन बचेमा वर्ष फेरिन्छन्, पर्व आउँछन्, जीवन नै नरहेमा के को पर्व, के को वर्ष। पर्व मनाउनुपर्छ, पर्वको मौलिकता बचाउनुपर्छ, तर नजिकैको तिहारमा जोखिम बेहोर्ने र बढाउने खालका गतिविधि नगरौँ। सकिन्छ, सम्भव छ, भेटभाड नगरौँ, घर घरमा चार्ने सामान्य अवस्थामै अभ्यास छाडौँ। स्वास्थ्य सावधानी सहितको पर्व मनाएर आफू पनि बचौँ, अरूलाई पनि बचाउन सकारात्मक भूमिका खेलौँ। यही सबैको कामना छ, तपाईँ हाम्रो पनि कामना छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी यात्रु र सवारी मैत्री नभई व्यापारमुखी बनाइएको गोङ्गुबु बस पार्कमा लोत्से बहुउद्देश्य प्रणाली र यातायात मजदुर बीच सुरु भएको लफडाबारेको रिपोर्टसँगै लोत्सेसँग मागिएको जवाब, कपिलवस्तुमा कालोपत्रे गरिएको एक सातामै भत्किएको सडकको वास्तविकताबारे तयार पारिएको रिपोर्ट र सुनसरीको झुम्का खसी बत्सालामा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देशको एकमात्र अन्तर्राष्ट्रिय बस पार्क गोङ्गुबु बस पार्क। तर यो बस पार्क पछिल्लो समय चालक र सवारी मैत्री नभएर कमाइ खाने थलो बनिरहेको छ। जापान सरकारको सहयोगमा बनाइएको यो बस पार्क विगतदेखि नै मापदण्ड अनुसार बनाइएन, बरु काठमाडौँ महानगरपालिकाले लोत्से बहुउद्देश्य प्रणालीलाई लामो समयको लामो सम्झौता गरेर
व्यवस्थापनको जिम्मेवारी सुम्पिएपछि झनै अस्तव्यस्त बनेको छ। पार्किङ र बस सञ्चालनको आवश्यकता व्यवस्थापन भन्दा व्यापारिक केन्द्र बनाउनेतर्फ लोच्छे लागेको आरोप लागिरहँदा पछिल्लो समय यातायात मजदुर र लोच्छे बीच नयाँ लफडा सुरु भएको छ। अनलाइन मार्फत टिकटका नाममा सबै बसको काउन्टर आफैले कब्जा गरेको लोच्छेले गुन्डागर्दी शैलीमा यातायात मजदुरमाथि कुटपिट गरेको भन्दै आन्दोलन नै सुरु भएको छ। हेरौँ यो रिपोर्ट। देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको बस पार्क हो गङ्गबु बस पार्क। तर यहाँ अहिले मुस्किलले 400 बस मात्र पार्किङ गर्न मिल्ने अवस्था छ। यही बस पार्क हुँदै पूर्वको ताप्लेजुङदेखि पश्चिमको जुम्लासम्म 50 भन्दा बढी जिल्लामा सवारी साधन आवत जावत गर्ने गर्छन्। उक्त बस पार्कबाट दैनिक झन्डै 2000 सवारी साधन ओहोरदोहोर गर्दै आए पनि बस पार्क यात्रु र सवारी मैत्री नभएको भन्दै बारम्बार गुनासो आइरहेको छ। यसबारे हामीले कार्यक्रम मार्फत निरन्तर खबरदारी पनि गरिरहेका छौँ। बस पार्क व्यवस्थापनको जिम्मेवारी लिएको लोच्छे बहुउद्देश्य प्रणालीका सुरक्षा गार्डले यातायात मजदुर कुटेको भन्दै गत शनिबारदेखि बस पार्क क्षेत्रमा कार्यरत 800-900 मजदुरहरू आन्दोलित भएका छन्। यति बेला आखिर शनिबारको घटना के थियो त? सुरक्षा गार्डको कुटाई खाने सञ्चालकको यो भनाइ पनि सुनौ। हामीले दिएको पैसाबाट उनीहरूले तलब खाने हो होइन? हामीले दिएको पैसाबाट तलब खाने, हामीलाई नै गिराएर बोलेपछि हामी त त्यसै चुप्लाउने कुरा भएन। अनि मेन केही भएको होइन, डिस्कस मेन कारण भनेको उहाँले त्यो तिरिनुहोस् भनेर मुख छाड्नुभयो। मुख छाडेकोमा अनि हामीले के भन्यो, लोसेको दादागिरी चलाउनु भयो तपाईँहरूले भन्दाखेरि वाक्क एक लात्ती हान्नुभयो। उहाँले लात्ती हान्दाखेरि म केही बोलिनँ। सरासर हाम्रो गुरुजी पनि झरेर भाइले केही नराम्रो बोलेछ भने माफ गरिदिनुहोस् भनेर गुरुजीले हात जोडेर नि माफी मागेर हिँडेपछि हामी लगभग यहाँबाट त्यो गाडी जति टाढा पुगेपछि उहाँले फेरि पछाडिबाट आएर भ्वाक्क लात्तीले हानेर अनि भाटाले हान्नु। यसरी हानेको यो उपचार गर्नु भने के हो? विवाद थियो। सहचालक र चालकले बुकिङ कर्मचारी मार्फत बस पार्कमा काटेको टिकट भन्दा बढी यात्रु राखेर यात्रा गराउँदा लोच्छेले पाउने 1% कमिसन नपाएको। यही वाद विवाद र कुटाकुटको घटनाले अहिले बस पार्कभित्र अर्कै मोड लिएको छ। बस पार्कको व्यवस्थापन गर्दै आएको लोच्छे बहुउद्देश्य प्रणालीले अनलाइन प्रविधिबाट आफ्नै कर्मचारी राखेर बसको टिकट वितरण थालेपछि यहाँ काम गर्ने यातायात मजदुरहरू लोच्छे र यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग समेत रुष्ट बनेका छन्। उनीहरू वर्षौंदेखि काम गरेर परिवार पाल्दै आएका आफूहरूसँग कुनै सरसल्लाह नगरी प्रविधि विकास गर्ने नाममा कामबाट निकालिएको आक्रोश पोखिरहेका छन्। बस पार्कमा व्यवसायी तथा यातायात मजदुरलाई निषेध गरेर कमाउने तथा कब्जा गर्ने लोच्छेको प्रवृत्ति सच्चिनुपर्ने यहाँ कार्यरत मजदुरको माग छ। हाम्रो सङ्घ संस्था प्रणालीहरू छन्, यी सङ्घ संस्था बोर्ड प्रणालीका बोर्ड राखेर चाहिँ हामी आफैले टिकट काउन्टर काटेर चाहिँ यहाँनिर चाहिँ हामी जति पनि मजदुर साथीहरू छौँ, यहाँनिर लगभग 500 देखि 800 को रेन्जमा हामी यहाँ बस पार्कको मजदुर साथीहरू छौँ। उहाँ हामी सबैजना चाहिँ असुरक्षित महसुस भइरहेको छौँ। यहाँ बस पार्कमा लोसेले चाहिँ हामीलाई चाहिँ असुरक्षित महसुस गराइरहेका छन्। महासङ्घका होलान्, महासङ्घभित्र पनि 2-4 जना घुसौरेहरू होलान्, यही भित्र बसेर घुस खानेहरू पनि होलान्। 2-4 जना होलान्, 2-4 जना नहोलान्। त्यो हुँदाखेरि के भयो भन्नुहुन्छ भने जो घुस खाएका छन्, जसले यही भित्रबाट चाहिँ हामी मजदुरमाथि चाहिँ नेतागिरी गरेर माथिसम्म पुगेका छन्, यिनीहरू नै पैसा बिक्री भएर चाहिँ हामी अहिले यो सृजनामा आइपुग्न आँटेछौँ। यहाँका यातायात मजदुरहरूलाई उनीहरूका ट्रेड युनियनले समेत साथ दिएका छन्। यातायात व्यवसायका नेता भनाउँदाहरूले लोच्छेसँग मिलेर कर्मचारीलाई कामबिन बनाउने, कुटपिट गर्ने तथा प्रालीको बोर्ड हटाएर लोच्छेले समेत गर्दै आएको मनमानी रोकिनुपर्ने उनीहरूको माग छ। यातायात व्यवसायीहरूले विश्वास गरेको महासङ्घको नेतृत्वले यो विषयमा बोल्नुपर्छ र लोच्छेको दादागिरीसँग यदि महासङ्घ पनि सती जान्छ भने महासङ्घलाई पनि हाम्रो च्यालेन्ज हो। महासङ्घले पनि यो विषयमा बोल्नुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो व्यवसायीहरूको लगानी सुरक्षाको कुरा हो, श्रमिकहरूको रोजीरोटीसँग जोडेको कुरा हो, श्रमिकहरूको भविष्यसँग जोडेको कुरा हो र व्यवसायीहरू 11 लाख यातायात श्रमिकहरू, 3,60,000 व्यवसायीहरूको परिवार, आश्रित परिवार, करिब 45 लाख व्यवसायी र श्रमिकहरूको भविष्यसँग जोडेको कुरा भएको हुनाले यदि यसलाई खेलबाड गर्ने काम यदि चाहिँ लोच्छेले गर्छ भने पनि त्यो तीनटै सङ्गठनलाई किमार्थ हामीलाई स्वीकार्य छैन र यसको निमित्त यदि चाहिँ व्यवसायी महासङ्घले बोल्दैन भने पनि व्यवसायी महासङ्घको यो मौनताको विषयमा पनि हाम्रो चाहिँ प्रश्न त्यहाँ रहन्छ भन्ने म यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। सम्बन्धित प्रणालीहरूले
आफ्नो कर्मचारी मार्फत यो बस पार्कमा जुन काउन्टर व्यवस्थापन गरेको छ र सम्बन्धित प्रणालीले त्यो काउन्टर सञ्चालन गर्ने अधिकार प्रणालीको हुन्छ र त्यहाँ प्रणालीले खटाइएका आफ्ना कर्मचारी मार्फत त्यो व्यवस्थापन गरिनुपर्छ, न कि यहाँ लोत्सेका चाहिँ केही सुण्डमुण्डहरूले कुण्डलेहरूले यहाँ चाहिँ आक्रमण तोडफोड गर्ने, यहाँ काउन्टर तोडफोड गर्ने र यहाँका कर्मचारीलाई विस्थापन गर्ने, बुकिङहरूलाई विस्थापन गर्ने काम यो किमार्थ हामी स्वीकार्य छैन। देशभरि भएका सबै प्रणालीहरूको जुन यो बस पार्कभित्र भएका काउन्टरहरू सम्बन्धित प्रणालीले सञ्चालन गर्नुपर्छ र सम्बन्धित प्रणालीबाट कार्ड होल्डर भएका धेरै साथीहरू यहाँ हुनुहुन्छ, आफ्नो कार्डहरू छ, प्रणालीको कार्डहरू छ, त्यो प्रणालीको कार्डहरू झुन्ड्याएर यहाँ काम गर्न पाउनुपर्छ। नम्बर 1 हामीले त्यो भनेका छौँ। आज एउटा पसलको 1 करोडसम्म उहाँहरूले चाहिँ सलामीको नाममा लिनुभएको छ, 20औं लाख लुट्नु भएको छ। त्यो कुरा हामीले छोडिदिउँ, उहाँहरूको व्यवसायिक कुरा छोड्यौँ। तर आज श्रमिकहरूले बस पार्कमा रहेर आफ्नो रोजगारी गर्ने, आफूले काम गर्ने वातावरण सुरक्षित रहेन। आज तपाईँ गुन्डाको भरमा, आज मानौँ मैले उसको गुलामी गरेँ, उसको म ठिक मान्छे, इनकेस तिमीले यो गल्ती गर्यो भने एउटा क्वेसन उठायो भने भोलिबाट निष्कासन हुनुपर्ने अवस्था। त्यसकारण आज हाम्रो आजको यो आन्दोलन के को लागि भन्दा बस पार्कमा भएको अराजकता, गुन्डागर्दी शैलीको अन्त्यको निमित्त हाम्रो यो चाहिँ हिजोबाट हामीले सङ्घर्ष गरेका छौँ, यहीँबाट हामीले सङ्घर्ष गरेका छौँ। यसको अन्त्यको लागि पनि यो सबैजना साथीहरू आज हामी हिजोबाट सुरु गरेका छौँ। हामीले पटक पटक अहिले पनि प्रश्न उठाउनु भयो, हामीले धेरै पटक लिखित रूपमा पनि दिएका छौँ लोत्से बहुद्देश्य प्रणालीलाई, तपाईँले यो मिलाउनुहोस्, यो मिलाउनुहोस्, ठिक छ, तपाईँले राम्रो गर्ने कुरामा हाम्रो सहमत छ, के चाहिँ प्रविधिमा जाने कुरामा हाम्रो सहमत छ। तर प्रविधि मैत्री बनाउने सवालमा हिजो 20औं वर्ष 30औं वर्षदेखि कायम गर्ने श्रमिकहरूलाई जब आज चाहिँ रोजगारीविहीन, आज तपाईँ कोभिडको अवस्था छ, समितिका काउन्टरका बोर्ड च्यात्ने गुन्डा लगाएर त्यो कार्यविधिमा हामी तिनटै ट्रेड युनियन एक ठाउँमा भएर तिनटै मजदुर युनियनले व्यवसायी महासङ्घको पनि राम्रो सकारात्मक काममा आन्दोलनमा पनि ट्रेड युनियनले साथ दिएको र गलत कार्यको पनि विरोध गर्दै आएको र यो बस पार्क चाहिँ उनीहरूले आफ्नो सम्पत्ति नभएर काठमाडौँ महानगरपालिकासम्म केही समयको लागि करारमा लिएको र यसलाई बस पार्क भन्दा नि एउटा बिजनेस स्पटको रूपमा, सपिङ कम्प्लेक्सको रूपमा लगेको हुनाले यो चाहिँ बस पार्क हो। यहाँ सबै पब्लिकहरूले यहाँबाट सेवा पाउनुपर्छ, यहाँ सबै मजदुरहरूले आफ्नो रोजीरोटी गुमाउनुहुन्न। यातायात व्यवसायीलाई हिजो सहज अवस्थामा टिकाउने काम बुकिङ कर्मचारी लगायतका यातायात मजदुरले नै गरेका हुन्। यात्रु खोसाखोस गरेर नै किन नहोस्, साउका लागि काम गरेका यी यातायात मजदुर अहिले गाडीमा यात्रु हालेर आउने कमिसन अनलाइन बुकिङका नाममा खोसिएपछि रोजगारविहीन बन्ने अवस्थामा पुगेका छन्। बस पार्कमा बिचौलिया मार्फत टिकट काट्दा यात्रु ठगिएको भनेको सिट नपाएको तथा कोरोना महामारीको समयमा भिडभाड गर्दै लाइन लागेर टिकट काट्नु परेको गुनासो धेरै नै आइरहन्थ्यो। अनलाइन प्रविधिको विकास हुनु र आफूले रोजेअनुसारको टिकट आफ्नो आँखा अगाडि डिजिटल बोर्डमा हेरेर काट्न पाउनु राम्रो पक्ष हो। तर यसो भन्दैमा प्रविधिमा अभ्यस्त नभएका विगत लामो समयदेखि कार्यरत कर्मचारीलाई बाइपास गरिनु ठिक होइन। यातायात मजदुरसँगको समन्वयमा प्रविधि मैत्री सुविधा तथा गाडी भाडामा भइरहेको चुहावट रोक्नेतर्फ प्रणाली सञ्चालकहरू जिम्मेवार बन्नुपर्छ। अर्कोतर्फ बस पार्क सरकारी सम्पत्ति हो। यातायात व्यवसायी, यात्रु तथा यातायात मजदुरले असुरक्षित महसुस गर्ने अवस्था आउनुहुन्न। यहाँका हरेक गतिविधि पारदर्शी हुनुपर्छ। बस पार्कमा काम गर्नेहरूको जायज गुनासोमा व्यवस्थापनको जिम्मेवारी लिएको लोत्से र प्रणाली सञ्चालकहरू पनि जिम्मेवार बन्नुपर्ने यहाँका मजदुरहरूको माग छ। यो काउन्टर भनेको तपाईँको नेपाल सरकारलाई जापानले बनाएर 2050 सालमा त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसपछि लिएर हामीहरूलाई यो जनताको सम्पत्ति हो, जनताले युज गर्नुपर्छ, जनताका व्यवसायी हुन्, व्यवसायले टिकट काट्नुपर्छ, पेसेन्जर र जनतालाई सेवा सुविधा दिएर लग्नुपर्छ भनेर लिएको हो। त्यसमा हामीहरूले कन्टिन्यू काम गर्दै राम्रै काम गर्दै आएका थियौँ। अहिले के एकलौटी गरिदियो भन्दाखेरि उसले नि मात्रै नि मैले पैसा कमाउने, यो सबै अल टोटल हिटलरभन्दा ठुलो म हुँ भन्ने कुरा उसले गरेको छ। हिटलर चाहिँ नि हामीहरूले बनाउँदैनौँ। त्यसको लागि यही आन्दोलन हो। 12 वर्षको उमेरदेखि 35 को म अहिले भएँ। आजसम्म फलोअप यो बस पार्कलाई निरन्तर हेल्परको रूपमा मैले दिइरहेको छु हो। तर हाम्रा जो साथीभाइहरू छन् चोरी खान आएका होइनन्, गरी खान आएका हुन्, तिनीहरूलाई कुटपिट हुनु भएन। पैसा भएको भए श्रीपेज लगाएर कतै जान्थ्यो, पैसा नभएर टायर खोल्न आउँछ, त्यो चोरी गर्न आएको होइन।
अर्को कुरो म के भन्छु, हामी सबै छौँ, हामी सबै दाजुभाइ हौँ, नातागोतामा सबै जोड्दा सात पुग्छ, साँच्चीकै सत्य होला हो। हामी नेपाली हौँ। भनेपछि बस पार्कमा असुरक्षित महसुस गरे असुरक्षित। हुन त काठमाडौँ महानगरपालिका 26मा 161 रोपनी क्षेत्रफलमा सञ्चालित बस पार्क साँगुरो बन्दै गएको छ। विष्णुमती करिडोर विस्तारका क्रममा नयाँ बस पार्कको झन्डै 10 रोपनी जग्गा सडकमा परेको छ। अझ बस पार्कभित्र व्यावसायिक कम्प्लेक्सहरू बन्ने र भाडामा लगाउने कामले मात्रै तीव्रता पाउँदा 400 बस अट्ने बस पार्कको क्षमता दोब्बर गरेर 800 बसलाई पार्किङ गराउने सम्झौता पुरा हुन सकेको छैन। यात्रु तथा चालक सहचालकले आराम गर्ने तथा खाना खाजा खाने स्थानको समेत व्यवस्थापन हुन सकेको छैन। बरु विक्रम सम्वत 2056मा काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख केशव स्थापित र लोत्से बहुउद्देश्य प्रालीका तत्कालीन अध्यक्ष गेहेन्द्र बहादुर कार्कीबीच सार्वजनिक निजी साझेदारी अन्तर्गत सम्झौता गरेर सञ्चालनमा ल्याइएको नयाँ बस पार्क थप व्यावसायिक थलोका रूपमा विस्तार हुँदैछ। काठमाडौँको गौशाला, कोटेश्वर, कलङ्की, गोङ्गबुका मुख्य सडकबाटै लामो दूरीका सवारी साधन विभिन्न जिल्लाका लागि छुट्ने अवस्था आउँदा समेत बस पार्कलाई बस पार्ककै रूपमा प्रयोगमा ल्याउने विगतको गुरु योजना कार्यान्वयन गर्न सरकारले सकेको छैन। बरु पहिलेको सम्झौता लुकाएर महानगरपालिका र लोत्से बहुउद्देश्य प्रालीबीच 2072 सालमा नयाँ सम्झौता भएको छ। सो सम्झौता अनुसार विभिन्न संरचना बनाएर प्रालीले बस पार्कको आधुनिकीकरण र व्यवस्थित गराउने भनिए पनि नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने अभियान अधुरै छ। यातायात सङ्घ समिति मातहत रहेको बिचौलिया प्रथा र यात्रु तानातानको स्थिति हट्नुपर्छ। यी टिकटिङ मार्फत व्यवस्थित गर्न खोजिँदै गर्दा विगत लामो समयदेखि कार्यरत मजदुर र उनीहरूको आश्रित परिवारका बारेमा यातायात व्यवसायीले सोच्ने कि नसोच्ने यो सवाल भने गम्भीर छ। के साँगुरो बन्दै गरेको बस पार्कमा 7 तले व्यावसायिक भवन पहिलो प्राथमिकता हो? बाल उद्यान, यात्रुका लागि वेटिङ रुम, बैंकिङ काउन्टर, लकर सेवा, उच्च स्तरका होटल तथा रेस्टुरेन्ट अनि टाढाबाट आउने यात्रुका लागि आरामदायी कक्षको व्यवस्थापन गराउँछु भन्दै सम्झौता गर्ने लोत्से बहुउद्देश्य प्राली बस पार्कलाई बस पार्क जस्तो बनाउन लागि पर्ने वा भाडा असुलेर आम्दानी बढाउन मात्रै केन्द्रित हुने, यसबारे सरकार र सरोकारवाला गम्भीर बन्नुपर्छ। महानगरपालिका र लोत्सेबीच 2056 सालमा भएको 45 वर्ष लामो सम्झौता किन गायब पारिँदैछ? यसबारे समेत सम्झौताका पक्षसँग सरकारले जवाफ माग्नुपर्छ। प्रालीले बस पार्कमा एक दिन पार्क गरेका सवारी साधनबाट 275 रुपियाँ लिन पाउने भए पनि बढी लिएको गुनासो समेत आइरहेको छ। 2072 साल अघिसम्म वार्षिक 51 लाख रुपियाँ तिर्दै आएको लोत्सेले नयाँ सम्झौता अनुसार 98 लाख रोयल्टी तिर्दै आएको छ। यसलाई भने सकारात्मक मान्नुपर्छ। मूल सम्झौता गायब पारेर गोङ्गबु स्थित नयाँ बस पार्कलाई यात्रु र सवारी मैत्री नभई कमाउने थलोका रूपमा विकास गर्ने प्रवृत्ति नरोकिदासम्म हाम्रो खबरदारीले भने निरन्तरता पाइरहनेछ। बस पार्क व्यवस्थापनको जिम्मेवारी लिएको संस्थाले आफ्नै कर्मचारी राखेर गाडीको टिकट समेत आफैले काट्न थाल्नु जायज हो वा होइन, यसबारे खोजी हुनुपर्छ। अनि व्यापारिक प्रयोजनमा बस पार्कको अधिकांश क्षेत्रलाई प्रयोग गरेर किन बस पार्कको हिजोको गुरु योजना लत्याइँदैछ? अहिले यातायात मजदुरसँग सुरु भएको लफडा के हो भन्नेबारे हामीले लोत्से बहुउद्देश्य प्रालीसँग जवाब मागेका छौँ। प्रालीका HR म्यानेजर पङ्कज मल्लसँग गरिएको संवाद अबका क्रममा। यातायात मजदुरहरू लोत्सेले हामीलाई जबरजस्ती निकाल्यो, डिजिटल टिकटिङको नाममा चाहिँ हामीले यहाँको वर्षौँ 20औँ-30औँ वर्षदेखिको रोजगारी गुमाउनु पर्ने अवस्था आयो। हाम्रा यातायात व्यवसायी महासङ्घका नेताहरूसँग पनि लोत्सेले मिलेर चाहिँ हामीमाथि मजदुरमाथि साउजीमाथि चाहिँ धरपकड गरिरहेछ भन्ने आरोप छ। तपाईँहरूमाथि के हो यो? होइन, यो त आरोप प्रत्यारोप लोसेको कर्मचारी लोसेले निकाल्ने हो। हजुरको लोसेको कर्मचारीले अरू कर्मचारी निकाल्न मिल्दैन। हजुर, उहाँहरू कतिको वैधानिक हुनुहुन्छ, कति अवैधानिक हुनुहुन्छ त्यो उहाँहरूलाई थाहा होला। तर हामीले लोसेले कसैको रोजीरोटी खोज्ने भनेर कसैलाई प्लान पनि छैन। होइन, लोसेले चाहँदैमा कसैको रोजीरोटी खोसिन्छ भन्ने पनि छैन।
अर्को कुरा डिजिटल प्रणालीमा जाने बित्तिकै काम हामीले सकेनौँ, केही पनि गर्न सकेनौँ भन्ने कुरा त्यस्तो कुरा गर्ने भयो त प्रविधि मैत्री आइसकेको छ। डोजर आयो, डोजर आउने बित्तिकै कामै पाउँदैन, डोजरले काम गर्न पाउँदैन, हामीले हातले खन्छौँ भन्न पाइन्छ त? जाहिर गयो त त्यसो मजदुरको। ब्याज प्लान्ट आयो हजुरको। ब्याज प्लान्ट आउने बित्तिकै मजदुरले ब्याज प्लान्ट मान्छ, हामीले सिमेन्ट लगाएर ढलान गरिरहेको थियो, अहिले ब्याज प्लान्टले उहीँ लगिदिनु भयो, हाम्रो जाहिर धरा मात्रै थियो। प्रविधि यो त केही पनि नल्याउने अब के को लागि प्रविधि? के को लागि? सिस्टमहरू छ समयअनुसार हजुरको। हामीलाई त सबभन्दा ठुलो कुरा बस पार्कमा आइसकेपछि यात्रुहरू र व्यवसाय, हामीले हेर्नु भनेको यात्रु व्यवसाय। यात्रु नठगिउन्, यात्रुले भनेको गन्तव्यसम्म पुग्न पाउनु पऱ्यो, यात्रुले सरकारले तोकेको मापदण्ड अनुसारको भाडा लिनु पाउनु पऱ्यो, यात्रुले रोजेको सिट पाउनु पऱ्यो। भन्नाले सिट कब्जा गरेर महँगोमा बेच्ने, बाहिर टिकट काटेर चाहिँ मान्छे भरेर कर्मचारीले मात्रै खाने प्रवृत्तिलाई रोक्न खोज्नु भएको तपाईँहरूले के हो? यो त हजुरहरूले भन्नुपर्छ। यो त हजुरहरूले गर्ने मिडियाको काम हो। यो चाहिँ कहाँनिर गलत भइरहेछ, लोसेले गलत गरेको हो कि काहीँ मजदुरबाटै गलत भइरहेछ कि? त्यो त हजुरहरूले छर्लङ्ग बसेर यहाँ हेर्नुभयो भने बस पार्कमा आज मात्र किन आउनु भएको छ? सधैँ आउनुहोस्, रेगुलर 2 आवर्स या धरा दिनुहोस्, हेर्नुहोस्, तपाईँहरूले आफूले गरेको फुटेज हेर्नुहोस्, तस्बिर आफै बोलिरहेको हुन्छ, या कसले के गरिरहेको हुन्छ त्यो को मान्छे। पहिला टिकट काट्दा चाहिँ प्रहरीहरूलाई कति पैसा जान्थ्यो र लोत्सेले काटेको टिकट, लोत्सेले बाहिरबाट कर्मचारी व्यवस्थापन गरेर टिकट काट्दा चाहिँ कति पैसा दिन्छ प्रहरीलाई? होइन, प्रहरीलाई सबै जस्तो कस्तो छ भन्दा हजुरको हामीले त सर्भिस चार्ज भने न्यून 1% सबै जिम्मेवारी। टिकट काटिदिएको टिकटको पैसा पनि दिनु पर्दैन, कम्प्युटराइजको टिकट पैसा पनि दिनु पर्दैन, 1% जम्मा। त्यो भनेको भाडा पनि दिएको छैन हामीले, फेरि उहाँसँग भाडा पनि लिँदैन हजुरको। 1% भनेको हामीले त्यहाँको काम गर्ने तलब लोसेले दिने हो हजुरको, फेरि कुनै गाडीहरूसँग उठाउने पनि होइन हामीले हजुरको। भन्नाले एउटा गाडीको जति उठ्यो त्यसको 1% काटेर बाँकी सबै पैसा गाडी धनीले पाउँछ। हामीबाट त्यही भइरहेछ अहिलेसम्म। हामीबाट काहीँ पनि 1%को, त्यही पनि प्यानमा दर्ता भएको, भ्याटमा दर्ता भएको, सरकारलाई कर तिर्दै उठाएको पैसाबाट कर तिर्छौँ हामीले सरकारलाई। बगैँचा हामीले रिसिप्ट दिन्छौँ, हामीले 1% काटेको। हामी 1 रुपियाँ पनि काट्छौँ हजुरको। 1 रुपियाँ छ त अब काटेको। यात्रु भएन भने शुभयात्रा भनेर पठाउँछौँ, काट्दैन हजुरको। जति भएको छ 1% मात्र, 20 रुपियाँ 30 रुपियाँ मात्र हो। 20,000 भएको छ भने 200 रुपियाँ, होइन 200 रुपियाँ भएको छ भने 20 रुपियाँ काट्यो। किन त्यति भनेको एकदम मिनिमम चार्ज। त्यो उहाँहरूले टिकट पनि किन्नु पर्दैन, उहाँहरूको स्टाफलाई तलब दिनु पनि पर्दैन, भएको व्यवसाय त्यति खुसी छन्। हामीलाई यहाँ त व्यवसाय जसले लगानी, मजदुर चाहिँ दुखी भए तपाईँहरू प्रति गुनासो मजदुरको, व्यवसाय चाहिँ सन्तुष्ट छन्। व्यवसाय त सन्तुष्ट हुनै पऱ्यो नि हजुरको। उनीहरूले पाएको पैसा 20,000मा 20,000 पायो भने त कोही व्यवसाय खुसी हुँदैन त हजुरको। अहिले 20,000 20,000 पाउनु, कोही मजदुरलाई यहाँबाट जानुहोस् भनेको छैन हामीले। त्यो त जसले राखेको त्यो कम्पनी जवाबदेही हुनु पऱ्यो। सरकार नीति नियमअनुसारको कम्पनीको मापदण्ड अनुसारको उहाँ तलब खानु पऱ्यो, मापदण्ड अनुसारको हुनुपर्ने के पाउनुपर्ने डकुमेन्ट उहाँहरूसँग हुनु पऱ्यो। अनि अब यहाँ त लोसेले के हो, सीमित काउन्टर छन्, सीमित काउन्टरबाट कसैलाई काखा कसैलाई पाखा गरेर, जस्तो अब कुनै ठुलो संस्थालाई उता अगाडि काउन्टर दियो, पुरानो केही संस्थान कोही पावरै नहुने केही युजलेस उहाँ पछाडि काउन्टर दियो भने फेरि लोसेले काखा गर्यो कसैलाई पाखा गर्यो। हामी किन विवादमा मुछिने? हाम्रो त जे सिस्टम, एउटा गाडीलाई जे सिस्टम हो, 2टा गाडीलाई पनि त्यही सिस्टम हो, 100वटा गाडीलाई पनि त्यही सिस्टम हो। एउटै नीतिमा सबैजना हिँड्नुपर्छ। त्यो सानो होस् या ठुलो होस्, हामीले सबैलाई नमस्कारै गर्छौँ यहाँ बसेर। हाम्रो व्यवसाय कसरी खुसी पार्ने, हाम्रो कर्मचारीले कसरी गल्ती गरेको छैन त्यसलाई मोनिटर कसो गर्ने, व्यवसायबाट हामीले फिडब्याक लिन्छौँ। हामीले के कुरामा गल्ती गऱ्यौँ, के कुरामा गल्ती गरेनौँ भन्ने कुराहरू तपाईँहरू हेरिराख्नुहुन्छ बसमा। हेर्नुहोस् न, अहिले पो यस्तो कुराहरू दिन प्रतिदिन प्रविधि मैत्रीहरू बन्दै गइरहेको छन्। कहिले तपाईँहरू दसैँमा, कहिले पनि दसैँमा यो ठाउँमा आउनुभयो भने 4 बजे लाइन लाग्नुहुन्छ तपाईँहरू। काउन्टर त्यसमा खुल्छ, 1 र 2 सिट पाउनुहुन्छ तपाईँहरूले? सम्भव छ? मलाई त्यसको एन्सर दिनुहोस्। कहिले पाउनुहुन्न? अब पाउनुहुन्छ तपाईँहरू, किनभने त्यो स्क्रिनमा देखिने कुराहरू कहाँ हो तपाईँले हेर्न सक्नुहुन्छ। टिकट छ छैन, सिद्धिएको सिद्धिएन, त्यो त बगैँदा हेर्न सक्नुहुन्छ। त्यो रोकिँदैन। त्यो कुराहरू चाहिँ तपाईँले व्यवस्थापन केही निश्चित समयको निम्ति बस पार्क व्यवस्थित गर्छौँ, यो संरचनालाई पनि सुरक्षित राख्छौँ, गाडी व्यवस्थापन सबै कुरालाई व्यवस्थापन गर्छौँ भनेर लिजमा लिनुभएको छ। तर लिँदादेखि अथवा योभन्दा अगाडिदेखि सधैँ गुनासो र विवाद। समस्या के हो? कहाँनिर हो समस्या? सुन्छ यो कस्तो पऱ्यो भन्दाखेरि बस पार्क हो, जो आएर यो मन्दिरको जस्तो पशुपतिनाथको घन्टी जसले बजाउँदा पनि हुन्छ नि। अब पहिला चाहिँ के थियो, जसले बजाउँदा पनि हुन्थ्यो, जसले आउँदा बजाएर हुन्छ। एउटा डटपेन लिएर आयो भने त्यसले टिकट गोजीमा राखेर ल्यायो भने यहाँ रोजगार भइहाल्यो। कहाँबाट हाल्ला यहाँ भन्ने मान्छे तान्ने लगेर हाल्ने। अब त्यो अन्त्य भइसक्यो। त्यो अन्त्य हुने बेला के हुन्छ,
अन्तिममा के हुन्छ विस्फोट हुन्छ अन्तिम विस्फोट हो यो त्यसपछि दुःख पाउनु पर्दैन कसैले पनि त्यसपछि यहाँ चाहिँ गुनासो विवाद लफडा हुँदैन बस पार्कको व्यवस्थापन प्रविधि मैत्री डिजिटल तरिकाले सबैले उपभोग गर्न पाउने गरी हुन लागेको हो यसरी यो हुँदा किनभने यात्रुलाई सर्वप्रथम त यात्रुलाई सहज हुनु पर्यो अब केही दिनपछि त बस पार्क पनि आउनु पर्दैन भनौँ न अनलाइनबाट घरमै बसेर टिकट काट्नुहुन्छ त्यसपछि बस पार्क पनि आउनु पर्दैन यहाँ त्यो काम गर्दैछ तुरुन्तै सरकारले पनि जारी गरिसकेको छ निर्देशिका जारी गरेको छ अनलाइनमा जानु भनेर त्यसपछि अब आफै बुझ्नुहोस् न अब सरकारले किन अनलाइनमा जा भने त रोजगारी खोज्नको लागि अनलाइन भने जानु पऱ्यो प्रविधि मैत्रीतिर जानु पऱ्यो अब डटपेन चलाउनु सिकाएको थियो भने कम्प्युटर सिक्नु पऱ्यो बेसिस तालिमहरू लिनु पऱ्यो 3 महिना 6 महिना आउँदैन भनेर हुन्छ आयो त पहिला ब्ल्याक एन्ड व्हाइट फोटो भिडियो खिचिन्थ्यो अहिले कलरफुल हुँदै गयो सानो पर्दा भन्दा ठुलो पर्दा के हेर्दै नहेर चेन्जै नहुने पहिला खै डल्लो टिभी थियो अहिले एलइडी आए एलइडी पनि सुक्यो के भन्ने टिभी आए अब तपाईँहरूको आफ्नै विषयवस्तुतिर जाऊँ लोत्सेले बस पार्क व्यवस्थापन गरिरहेछ कतिजना कर्मचारी राखिरहेछौँ सरदर मोटामोटी यहाँको हाम्रो आम्दानी कति हो र ट्याक्स कति तिर्छौँ के यसको हिसाब किताब लेखाजोखा पारदर्शी छ मेरो काम म एचआर हो यहाँ के हुन्छ है कर्मचारी छ हजुरको 48 जना गार्ड 32 जना सरसफाइ 34 जना मैले एचआरको काम गर्ने फिल्ड भनेको अब एकाउन्टले कति पाउँछ एकाउन्टको यहाँको पैसा कति आउँछ कति तलब दिन्छन् त्यो त अलिकति त्यो एकाउन्ट सेक्सनको पार्ट होला हजुर जस्तै व्यवस्थापन गर्ने एउटा टिमलाई त यति चाहिँ छ यति हामीले ट्याक्स तिरिरहेछौँ यति चाहिँ यहाँबाट इन्कम भइरहेछ यो अनुसार चाहिँ नयाँ प्लानमा जाने यो बस पार्कलाई अलिक छुट्टै व्यवस्थापन गर्ने कि यहाँ सुधार गर्ने कि भन्ने त सरसल्लाह होला नि भनेर होइन हजुरले भनेको कुरा ठिक हो हामीले अफकोर्स किनभने हामीले रोयल्टी पनि दिन्छ फेरि महानगरपालिकालाई यहाँ हामी बस्ने मात्र होइन बिल्ड गरेर अपरेट ट्रान्सफर यो सबै जुन दिनसम्म मेरो गोजीमा पैसा छ मेरो हो यो पैसा एउटा ब्लक किन्यो भने त्यो फेरि गभर्मेन्टको हो अनि त्यसपछि वर्षमा हामी ट्याक्स पनि रोयल्टी पनि दिन्छौँ सरकारलाई हजुर यो कुरा बुझिराख्नुपर्छ जरुरी छ किनभनेपछि यो सबैले यो पुरा खुल्ला किताब हो कि हजुरको जसले हेर्दा पनि यसो हेर्नु एकछिन पछि हजुरले हेर्नुहोस् कसले कस्तो बोल्छन् त्यो बोल्ने मान्छेहरू के हो मिडियामा बोल्दै गर्दा ऊ अथेन्टिक हो कि होइन हजुरको उसले बोल्दैमा सबै अब कुनै पनि न्युज आउँछ एउटै न्युजमा एउटै मान्छे बोलिरहेको हुन्छ कि हजुरको अनि त्यो कतिको जेन्युन हो भन्ने कुराहरू बुझ्नु पऱ्यो हजुरको त्यही त तपाईँहरूमाथि लागिरहेको आरोप लोत्से कमाउन मात्रै बस पार्कमा छिर्यो आफ्नै स्वार्थ अनुकूलका संरचना बनायो महँगो सलामीको नाममा महँगो पैसा लिन्छ भाडा पनि महँगो लिन्छ भने यो आरोप चाहिँ गलत हो भाइ हजुरले यस्तो कुरा भन्नुहुन्छ आज 6 वर्ष अगाडि यो सबै टहरा थियो यहाँ सबै टहरा थियो यो बिल्डिङ बनेको ठाउँमा त सबै टहरा थियो त हजुरको 400 वटा टहरा थियो 400 वटा टहराको लगभग 40 लाख त भाडै आउँथ्यो हजुरको पैसै ल्याउने भए त 40-50 करोड रुपियाँ त इन्कम गर्न सकिन्थ्यो पैसाको लागि गर्ने भए त किन अरूले पनि चलाएर थियो म पनि यतिकै चलाउँछु तर होइन नौसा बसेर हाम्रो हेरिम एग्रिमेन्टमा के छ यो इलिगल हो यसलाई भत्काउनु पर्छ इलिगल कुरा भन्दा महानगरपालिका प्रशासन र राज्यले आएर सहयोग गरेर भत्कियो नहुने कुरामा राज्यले हात हाल्दैन एउटा कुरा बुझ्नुहोस् आखिर त्यहाँ व्यवसाय भइरहेको थियो यसलाई कम्प्लेक्सको रूपमा चाहिँ व्यवसाय अगाडि बढाउँ भन्नेतिर लाग्नुभयो त यो त हजुरको त्यो चाहिँ पहिला अराजक मान्छेहरूले जबरजस्ती एउटा कसैको फ्ल्याग राखेर क्याप्चर गरेको अवस्थामा त्योभन्दा अगाडि नक्सा पास भएर बसेको थियो हजुरको त्योभन्दा अगाडि खोला छेउमा इँटा बालुवा सब झरेर बसेर त्यो बनाउनु नपाएको अवस्थामा हजुरको त्यसपछि दिन प्रतिदिन राज्य कडा रूपमा प्रस्तुत हुँदै गइसकेपछि यो बनाउन सक्सेस भएको हो हामीहरू चाहिँ लोत्से बहुउद्देश्य प्राली र काठमाडौँ महानगरपालिका बीचको सम्झौता नै गायब छ यति बेला बस पार्कमा बनेको लोत्से मल समेत मापदण्ड विपरीतको भनिँदै गर्दा के साँच्चै गोङ्गुबो बस पार्क अन्तर्राष्ट्रिय बस पार्क जस्तो छ त यात्रु र सवारी मैत्री बस पार्क किन बनाउन र व्यवस्थापन गर्न सकिएन यसबारे काठमाडौँ महानगर र लोत्सेसँग सरकारले जवाब माग्नुपर्छ। अब आजको अर्को विषय कपिलवस्तुको तिलौराकोट बनगाई सडक खण्डमा केही समय अघि मात्रै कालोपत्रे गरिएको छ तर यो पिच एक साता नपुग्दै उब्किन थालेपछि स्थानीयसँगै सडक प्रयोगकर्ता आक्रोशित बनेका छन्। लुम्बिनी सन्तोषी निर्माण सेवाले गरेको काम कमर्सियल भएर हो वा भ्यू बनाउन नै त्यस्तै भएर हो सडकको स्थलगत वास्तविकता र ठेकेदारको बदमासीबारे जिल्ला सहकर्मी गुलाम अलीले पठाएको यो रिपोर्ट हेरौँ।
विकास निर्माणका काम समयमै नहुने र भए पनि गुणस्तरहीन कच्चा पदार्थ प्रयोग गर्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। ठेकदार कम्पनीको लापरवाहीका कारण सडक कालोपत्री भएको एक सातामै सडक भत्किएको छ। कपिलवस्तुको तिलौराकोट बनगाई सडक खण्डमा गरेको यो कालोपत्री हेरौँ। यो सडक कालोपत्री गरेको एक साता पुग्दा सडकको पिच उब्किन थालेको छ। 19 किलोमिटर लामो सडक निर्माण गरेको एक सातामै उब्किन थालेपछि स्थानीय आक्रोशित भएका छन्। लुम्बिनी सन्तोष निर्माण सेवा लिमिटेडले सडक निर्माणको ठेक्का लिएको थियो। नयाँ बनाइएको कालोपत्री सडक खाल्टो परेर भत्किएको र कतिपय ठाउँमा सडक नै भाँसिएको छ। कपिलवस्तु नगरपालिका 6 तिलौरीदेखि यो बनगाईसम्म बन्दै गरेको बाटो हो। यही कार्तिकको 17 मात्र पिच भएको बाटो हो यो। हेर्नुहोस् पुरै उक्काउँदाखेरि पक्ला उक्किरहेछ। बनाएको एक हप्ता नहुँदै यो पुरै माटोमाथि पिच गरेको भएर पुरै पक्ला उक्किएर यो पुरै उक्किनेवाला छ। यति मात्र नभएर यो पुरै उक्किनेवाला छ कि यो तान्दाखेरि पुरै निस्किन्छ। यो हामीले मात्र नभएर 10 वर्षको बच्चाले पनि उक्काउँदाखेरि उक्किएको बाटो हो यो। हेर्नुहोस् यो यसरी उक्किन्छ, यस्तो छ। तर माथि राम्रोसँग जमेको छैन। यो बेस राम्रो बेस हाल्दै हालेको छैन। गुणस्तरहीन सामग्रीको प्रयोगका कारण पिच उब्किएको स्थानीयको आरोप छ। सडक निर्माण गरेको कम्पनी वा इन्जिनियर र जनप्रतिनिधि समेतले कालोपत्री उब्किन लाग्दा समेत चासो दिएका छैनन्। हाम्रो कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 तिलौरीको बाटो हो हैन। यो चाहिँ एक हप्ता भयो यो बाटो बनाएको चाहिँ। अहिले एक हप्तामा हेर्नुहोस् यो हालत छ। यो कस्तो यो ठेकदारले यो सडक डिभिजन कस्तो यो गैरजिम्मेवारी काम गरेको। यो यतिसम्म यो कुनै गुणस्तरीय छैन। यो कुनै मापदण्ड पनि पुरा नगरी काम गरिएको छ। यो कसले हेर्ने? यो हाम्रो प्रशासन कहाँ छ? हाम्रा जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? यो अनुगमन पनि छैन। यतिसम्म लापरवाही यो हामी यस्तो बाटोमा यो हामी सबैहरू हिँड्ने बाटो यो कपिलवस्तु तिलौराकोट अहिले विश्व सम्पदामा हालेको हुनाले यो पर्यटक हिँड्ने ठाउँ हो। यो पछि अहिले भोलि पर्यटक हिँड्ने बाटो यो कतिसम्म यस्तो छ। करिब 55 करोड लागतमा सडक निर्माण गरिएको थियो। यो विषयमा शहरी विकास मन्त्रालयका इन्जिनियर ध्रुव पौडेललाई सोद्धा सडक निर्माणको क्रममा त्रुटि भएका कारण पिच उब्किएको स्वीकार गरेका छन्। उनले उब्किएको ठाउँमा छिट्टै मर्मत गर्ने पनि बताएका छन्। विश्व सम्पदामा सूचीकृत तिलौराकोट बनगाई सडक खण्डको पिच उब्किँदा ठेकदार कम्पनीको बदमासी देखिन्छ। सडक कालोपत्री बनेपछि यात्रा सहज हुने आशामा रहेका स्थानीय फेरि निराश बनेका छन्। कतै सडक समयमै नबन्ने वर्षौंसम्म अलपत्र पार्ने त कतै गुणस्तरहीन काम गर्दा समेत सरकारी निकाय भने तिनै कम्पनीहरूलाई ठेक्का बारम्बार दिइरहेका हुन्छन्। कमसल काम गर्ने ठेकदार कम्पनीलाई तत्काल कारबाही गरी सडक कालोपत्री गर्न निरसन दिनुपर्ने स्थानीयले माग गरेका छन्। यो प्रतिनिधि सडक मात्रै होइन, देशका धेरै सडक आयोजनाहरू अलपत्र छन्। बनाइएका सडक समेत कमसल हुँदा केही साता र केही महिना मात्रै टिक्ने अवस्था छ। सडक लगायतका पूर्वाधार विकासमा भइरहेको ढिलासुस्ती र कमसल काम सच्याउनेतर्फ सरकारले ध्यान दियोस्। गलत काम गर्नेहरू कारबाहीको दायरामा आउन्। बस हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि सुनसरीको झुम्का खसी बधशालामा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। पशु वध तथा माछा मासु तयार तथा बिक्री वितरण गर्ने स्थान स्वस्थकर हुनुपर्छ। कतिपय स्थानका फोहोर बधशालाका कारण जनस्वास्थ्यमा जोखिम बढिरहेको छ। आज हामी सुनसरीको झुम्का स्थित झुम्का खसी बधशालामा पुगेका छौँ। यहाँको स्थलगत वास्तविकताबारे जिल्ला सहकर्मी विकल रेग्मीले पठाएको स्थलगत खबर अनुगमन अबका क्रममा। कार्यक्रम जनताको इजलास मार्फत खबर अनुगमन गर्न झुम्का सुनसरीको यो झुम्का बजारमा अवस्थित झुम्का खसी बधशाला आइपुगेका छौँ। झुम्का खसी बधशालाको अवस्था के छ यो विषयमा हामी स्थलगत खबर अनुगमन गर्न गइरहेका छौँ। यहाँ भएको
के कसरी खसी काटिन्छ, खसी काटिएको अवस्था छ कि छैन, यहाँ बध हुन्छ कि हुँदैन र यहाँ के कस्ता समस्याहरू छन्, यहाँ भएका प्रतिनिधिहरू, यहाँ रहेका कर्मचारीहरूसँग र बच्चालामा रेखदेख गर्ने मानिसहरूसँग हामी कुराकानी गर्नेछौँ। हामी यस कार्यालय वा यो बच्चालाभित्र प्रवेश गरौँ। कार्यालय भन्दा पनि यो विशेष गरी बच्चाला हो र बच्चालाभित्र प्रवेश गरौँ। यो गर्दै गर्दाखेरि हामी देख्न सक्छौँ यो गेट खुल्लै अवस्थामा छ। हामी देख्न सक्छौँ यहाँ कुनै ताला लगाइएको छैन, यो लथालिङ्ग अवस्थामा छ। त्यसै गरी यहाँ बाहिर बच्चालाको बाहिर जुन बच्चाला व्यवस्थित हुनुपर्ने हो त्यही बच्चालाको बाहिर नै यसरी फोहोरको डङ्गुर देख्न सकिन्छ। महिनौँ अघि काटेका खसीका यी रौँहरू यी बाहिरै छरपष्ट असरल फ्यालिएका छन्। यहाँ देख्न सक्छौँ यो बच्चालामा रहेको यो टिन, हामी कार्यालय यो बच्चालाभित्र प्रवेश गरिसकेका छैनौँ। यो कम्पाउन्डभित्र प्रवेश गर्दाखेरि पनि देख्न सक्छौँ यो केहीको लागि केही प्रयोजनको लागि निर्माण गरिएको टिन पनि भाँचिएर यो लथालिङ्ग अवस्थामा छ। यो लथालिङ्ग अवस्था छ, यसको मर्मसम्भार गर्नुपर्छ भनेर स्थानीय सरकारले पनि चासो देखाए जस्तो देखिँदैन। यो अवस्था हेर्दाखेरि हामी यो बच्चालाभित्र प्रवेश गर्छौँ। कोही रेखदेख गर्ने मानिस हुनुहुन्छ कि हामी उहाँहरूलाई पनि खोज्ने प्रयास गर्छौँ। यो कार्य बाहिर यो असरल छ, यसरी अव्यवस्थित छ भने यहाँ झ्याल पनि लगाएको छैन। यो झ्याल हरायो, यो चोरी भयो भन्ने हामीले सुनेका हौँ। यहाँ अवस्था पनि देख्न सक्छौँ, यहाँ झ्याल लगाएको जस्तो देखिन्छ तर झ्यालका पल्लाहरू यहाँ देखिँदैनन्। पक्कै पनि यो चोरी भएको हुनुपर्छ। हामीले झ्यालको अवस्था हेरिसके पछाडि अब हामी यस बच्चालाभित्र प्रवेश गरौँ। बच्चालाभित्र प्रवेश गर्नुभन्दा अगाडि हामीले शौचालय देख्यौँ तर विडम्बना यो शौचालयको अवस्था, शौचालय जान सक्ने अवस्था छैन। यहाँ देख्न सक्छौँ यो त्यही पनि हामी प्रयास गरिरहेका छौँ। यहाँ शौचालयलाई चाहिँ पुरै यो झारहरूले घेरेर राखिएको अवस्था छ। हामी यहाँ देख्न सक्छौँ यो शौचालय ढोका पनि छैन, यो ढोका छैन, यसरी ढोकालाई भाँचेर राखिएको अवस्था छ। यो शौचालयको अवस्था यो हामीले यो दयनीय अवस्था देख्न सक्छौँ। यो रामधुनीमा रहेको झुम्का खसी बच्चालाको अवस्था छ हो र यहाँनिर पानी सानी केहीको पनि व्यवस्था छैन, पानीको व्यवस्था पनि छैन। यहाँ हेर्न सक्छौँ, यहाँ हेर्ने भने यहाँ प्यान समेत राखिएको छैन। यहाँ बिजुलीका टुक्राहरू यसरी हामी यहाँ देख्न सक्छौँ। यो अवस्था यो बिजुलीको बोर्ड यो जुन हुन्छ यसलाई चाहिँ यहाँ यसरी फालिएको छ। यो पक्कै पनि यो सरकारी सम्पत्तिको दुरुपयोग यसरी गरिएको छ। हामी यहाँ देख्न सक्छौँ यो नेपाल सरकारको सम्पत्ति जो चाहिँ सरकारलाई जनताले कर तिरेको सम्पत्तिबाट खरिद गरेका सामग्रीहरूको यो अवस्था छ। प्रदेश 1 को झुम्कामा रहेको झुम्का खसी बच्चालामा हामी यहाँ देख्न सक्छौँ कुनै पनि झ्याल यहाँ सधैँ छैनन्। झ्याल लगाइएको थियो भनेर हामीले सुनेका थियौँ। झ्याल कहाँ गयो, कसरी चोरी भयो, कसले चोरी भयो, या यो झ्याल लगाएकै थिएन, किन लगाइएन, या लगाइएको थिएन भने किन लगाइएन, यो विषयमा हामी खोज्नेछौँ, जवाफ माग्नेछौँ सरकारवाला निकायको। यसै गरी हामी यहाँ देख्न सक्छौँ यहाँ लाइनको अवस्था यस्तो छ। हामी यो देखाउनुहोस् यो दृश्य, यो बच्चाला हो। यो बच्चालामा यो टायर छ, भित्र यसरी टायर राखिएको छ। यो संवेदनशील छ यहाँ किनकि इलेक्ट्रिक सामानहरू जोडिएको अवस्था छ। यो बच्चालाको कुनै यन्त्र उपकरण हुनुपर्छ। यो यसरी भाँचिएको अवस्थामा छ। यो पक्कै अब यो काम नलाग्ने अवस्थामा छ। सरकारी निकायले झुम्का स्थित रामधुनी नगरपालिका स्थानीय तहले चाहिँ यसलाई संरक्षण गर्न त्यति चासो दिए जस्तो थिएन। हामीले अघि भनेका थियौँ यहाँ संरक्षण गर्नलाई राखिएको चौकीदार वा कोहीसँग हामी कुराकानी गर्नेछौँ, तर अफसोस यो बच्चाभित्र आउँदाखेरि एकजना मानिस पनि हामीले भेटेनौँ, एकजना चौकीदार समेत हामीले भेटेनौँ। यहाँ कर्मचारी पनि राखिएको छैन। यहाँ हामी देख्न सक्छौँ यहाँ गुट्का र पान अनि र मधु, त्यसै गरी सुर्तीजन्य मदिराजन्य पदार्थहरूको खोल खुस्टाहरू र भेटिएको अवस्था छ। हामी देख्न सक्छौँ यो बच्चालाको यो अवस्था यो यस्तो दयनीय अवस्था रहेको छ। हामी यो तपाईँहरूलाई जस्ताको जस्तै स्थलगत खबर अनुगमन गर्न आइरहेको छौँ। राम्रो गुणस्तरीय बच्चाला निर्माण हुँदैछ भनेर रिपोर्टिङ गरेका थियौँ त्यस समयमा, तर अहिले यो बच्चाला यसरी लथालिङ्ग हुँदाखेरि स्थानीय सरकारलाई झकझगाउनु पनि हाम्रो कर्तव्य बनेको छ। हामी देख्न सक्छौँ यहाँ यो बच्चालामा रहेको विद्युतीय सामग्री जुन जडान गरिएको छ यसमा यो मिटरमा पनि यो सबै खोलिएको अवस्था छ। मिटरहरू खोलिएको अवस्था छ। यो तारहरू यसरी लथालिङ्ग छोडिएको छ। कसलाई कतिखेर करेन्ट लाग्छ भन्न सक्ने अवस्था छैन भने यही मिटरको मुनि चुरोटका यी खोलहरू हामी यसरी भेट्न सक्छौँ। चुरोटका खोलहरू यहाँ बसेर पक्कै पनि चुरोट र सुर्ती र मदिराजन्य पदार्थहरू सेवन गरिन्छ र यो चाहिँ गरिने रहेछ भने प्रष्ट हुन्छ यो दृश्यबाट। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ यहाँ खोला छ। यो भवन नै खोलामाथि बनेको रहेछ। यो स्थानीय सरकारले जुन चाहिँ निर्णय गरेर यहाँ चाहिँ बच्चाला बनाउनलाई चाहिँ सहमति दिँदाखेरि खोलामाथि नै यो संरचना बनाउने भनेर कसरी निर्णय गर्न सक्यो यो विषयमा पनि हामी खोज्नेछौँ। खोलामाथि यो संरचना बनाउनु उचित या अनुचित यो विषय गम्भीर विषय हो। यहाँ सिसाले काट्दैन बहिनी,
काठ सिसा छ है यहाँ के यो सिसाहरू फाल्ने ठाउँ हो अनि पहिले डस्टबिन थियो अनि यो भत्केको पनि थिएन झ्याल थियो यहाँ देख्न सक्छौँ सरसफाइको अवस्था हेर्ने हो भने उस्तै छ यहाँ तारहरू हराएका छन् यहाँ जडान गरेको तार छैन यो तारहरू यहाँ देख्न सक्छौँ यहाँ तारहरू छैन यहाँ माकुराको जालो लागेको छ यहाँ चाहिँ खसीहरूलाई चाहिँ बध गरिसके पछाडि यहाँ उनीहरूलाई खुइल्याउने काम गरिन्छ तर यहाँनिर पनि अवस्था उस्तै छ अरू यन्त्रभन्दा यो केही सध्य देखिन्छ यो पक्कै पनि झ्यालका सिसाहरू हुनुपर्छ झ्यालका सिसाहरू फुटिएको अवस्था छ यहाँनिर यो व्यवस्थापनमा जिम्मेवारी कसले लिएको यो व्यवस्थापनको जिम्मेवारी लिने मानिसहरू किन यसमा चासो देखाउँदैनन् यहाँ यो लाखौँ पर्ने यन्त्र यो लाखौँमा खरिद गरिएको यो यन्त्र पनि लथालिङ्ग अवस्थामा छ यो काम लाग्दैन नलाग्ने जस्तो देखेको छ यसको संरक्षणमा पनि कसैले चासो देखाएको छैन किन यस्तो लापरवाही देखाइरहेको छ यस स्थानीय तहले सम्पत्तिको दुरुपयोग कसरी गरिएको छ भन्ने नमुना हेरेर मन लाग्यो भने तपाईँ कहीँ नगइकन सिधै यो रामधुनी नगरपालिकामा रहेको रामधुनी खसी बत्सला आए हुन्छ सरकारी सम्पत्तिको एक गरेर दुरुपयोग गरिएको छ यहाँ संरक्षण गर्नलाई कुनै कसर बाँकी नराख्ने स्थानीय तहहरू पनि छन् तर यो नगरपालिकामा संरक्षणको नाममा 1% पनि काम भएको छैन यहाँ देख्न सक्छौँ फ्रिज राखिएको रहेछ यहाँ एसी पनि जडान गरिएको रहेछ यो फ्रिज हामीले अनुमति बिना हामीले खोल्ने प्रयास गरेनौँ तर हामी देख्न सक्छौँ यहाँ यो फ्रिज बाहिर यो अवस्था जुन देखिएको छ यो फ्रिज पनि अब काम नलाग्ने बिग्रिसकेको अवस्था जस्तो लाग्छ यहाँ सबै तारहरू चुटिएको छन् यो फ्रिजकै छेउमा चुरोट सायद यहाँ चुरोट सेवन गरिन्छ यो जहाँ यो फ्रिज त्यसै गरी एसी लगायत इलेक्ट्रोनिक सामग्रीहरू भएको ठाउँमा चाहिँ चुरोटका खोलहरू यसरी टन्नै खोलहरू जुन चाहिँ चुरोट सेवन गरेर छोडिन्छ यहाँ यो अवस्था यहाँ देख्न सक्छौँ त्यसै पनि हामी यो बसशालाको विषयमा चाहिँ कुराकानी गर्नको लागि जसले ठेक्का लिएको थियो त्यो ठेकदारकोसँग गयौँ उहाँले पनि यस विषयमा आफू केही बोल्न नसक्ने र नबोल्ने बताउनु भए पछाडि हामी यस रामधुनी नगरपालिका आइपुगेका छौँ यहाँ यस कार्यालयको हामी नगर प्रमुखसँग कुराकानी गर्नेछौँ नगर प्रमुखको कार्यकक्षतर्फ हामी लाग्छौँ जयप्रकाश चौधरी नगर प्रमुख उहाँ बाहिर लेखिएको छ पक्कै पनि उहाँ हुनुहुन्न बाहिर यहाँ हामी देख्न सक्छौँ उहाँ हुनुहुन्न कार्यालयमा नगर प्रमुख कार्यालयमा हुनुहुन्न हामी उहाँसँग जवाफ लिन यस कार्यालयमा आएका थियौँ बसशालामा पनि एकजना मानिस पनि नभेटे पछाडि हामी यस स्थानीय तहको प्रमुखसँग जसले लगानी गरेको छ जुन स्थानीय तहले लगानी गरेको छ त्यो स्थानीय तहका प्रमुखसँग कुराकानी गर्नको लागि हामी यहाँ आएका थियौँ तर उहाँ नभएपछि अब हामी रामधुनी नगरपालिकाका उपप्रमुख सबिना कुमारी चौधरीसँग कुराकानी गर्छौँ उहाँ पनि हुनुहुन्न हामीले सम्बन्धित विषय जुन विषयको स्थलगत रिपोर्टिङ गऱ्यौँ त्यो विषयको चाहिँ जवाफ लिनलाई त्यसकोमा कति लगानी भयो किन यस्तो अव्यवस्थित भयो किन स्थानीय तहले संरक्षण गर्न सकेन भनेर हामीले जवाफ माग्नको लागि नगर प्रमुखसँग आइपुग्यौँ नगर प्रमुख नभेटेपछि हामी उपप्रमुख सबिना कुमारी चौधरीको कार्यकक्षमा आयौँ उहाँ पनि हुनुहुन्न यहाँ उपप्रमुख कति जानुभयो होला म्याडम भर्खर कार्यक्रममा निस्किनु भएको छ हामी अब प्रमुख र उपप्रमुख पनि नभेटे पछाडि हामी यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षतर्फ लाग्छौँ यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेसँग कुराकानी गर्नेछौँ सर हजुरलाई स्वागत छ हस् धन्यवाद नमस्कार सर यो तपाईँको यस स्थानीय तहमा तपाईँ जुन कार्यरत हुनुहुन्छ त्यो स्थानीय तहमा चाहिँ बसशाला निर्माण गरेको रहेछ कति वर्ष जति भयो होला यो बसशाला निर्माण गरिएको विशेष गरेर यो बसशाला निर्माण 74तिर सम्पन्न भएको हुनुपर्छ 74को अन्तिमतिर म चाहिँ तपाईँको अलिक पछि आएको हुनाले त्यति धेरै यो विषयमा अलिक जानकारी भएन सम्भवतः त्यही हुनुपर्छ 74को अन्तिमतिरै सकिएको हुनुपर्छ यो सञ्चालनमा आउन नसक्नुको कारण के होला यो विशेष गरेर के हो भने हामीले बसशाला सञ्चालन गर्नको लागि नियमअनुसार ठेक्का प्रक्रियामा लगाएको थियौँ होइन ठेक्का प्रक्रियामा लगाइसकेपछि त्यहाँ एकजना ठेकदारले यो बसशाला सञ्चालन गर्ने जिम्मा लिनुभएको थियो अनि उहाँले चाहिँ अलिकति त्यसलाई व्यवस्थित तरिकाले गराउन सक्नु भएन होइन अनि बजारको हाम्रो चाहिँ जो व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले हामी कहाँ आएर त्यसलाई अलिक व्यवस्थित गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू राख्नुभयो अनि हामीले त्यसको लागि एउटा चाहिँ समिति पनि गठन गऱ्यौँ र समिति गठन गरेर यसलाई कसरी सुचारू गर्न सकिन्छ के समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गरेर जाने भन्ने खालको कुराहरू गऱ्यौँ अब त्यसपछि त्यो समितिले ठोस रूपमा हामी कहाँ चाहिँ यो रिपोर्ट गरिसकेको अवस्था छैन
टोयलेट हेर्ने हो भने चाहिँ झाडी जुन चाहिँ जङ्गल जस्तो देखिन्छ। त्यसै गरी त्यहाँ भएका झ्यालहरू हराएका छन्, सिसाहरू फुटेका छन्, त्यहाँका फ्रिजहरू सबै लथालिङ्ग बिग्रिएका छन्, मिटर बक्सहरू सबै तारहरू चुटिएका छन्, त्यहाँ भएको केही कुनै सामग्री काम लाग्ने अवस्थामा देखिँदैन। अब यहाँ संरक्षण गर्ने जिम्मेवारी संरक्षण गर्ने नगरपालिकाको नै हो होइन, हामीले नै संरक्षण गर्नुपर्छ, हाम्रो सम्पत्ति हो। मुख्य कुरा मैले बुझे अनुसार सक्नुपर्छ। मैले बुझे अनुसार चाहिँ के हो भने जहाँ चाहिँ हामीले बसशाला निर्माण गऱ्यौँ त्यो बसशाला निर्माण गर्नलाई अलिक उपयुक्त ठाउँ नभएको जस्तो पछि चाहिँ मेरो व्यक्तिगत रूपमा पनि मैले हो। त्यही त मैले पछि पनि अनुमान गरेर आफूले पनि हेरेर आएको थिएँ अलिक अगाडिको कुरा। त्यसो हुँदाखेरि त्यो बसशाला जहाँ हामीले निर्माण गराएको थियौँ त्यो निर्माण गर्ने ठाउँ नै उपयुक्त भएन कि भन्ने मलाई पनि लागिरहेको छ होइन। अब त्यसपछि जुन समितिलाई हामीले चाहिँ प्रतिवेदन पेश गर्न भनेको थियौँ, उहाँहरूले चाहिँ अध्ययन गरेर प्रतिवेदन या त आइसकेको तपाईँले भन्नुभयो होइन आएको छ भन्ने खालको कुरा गर्नु, मैले त हेर्न पाएको छैन। हाम्रो पाटोबाट गर्नुपर्ने कुराहरूमा हामी अब अगाडि बढाउँछौँ। सर त्यहाँभित्र चुरोट खैनी अब यस्तो त्यो तपाईँले भन्नुभयो नि त्यो चाहिँ कस्तो रहेछ भने बसशाला हाम्रो जति बेला ठेकदारले नै सञ्चालन गरिराख्नु भएको थियो, उहाँ चाहिँ हामीले एकजना मेन पावरलाई हामीले पैसा पनि यहाँबाट तिरिरहेको थियौँ होइन, त्यहाँ रेखदेख गरे बापतको। त्यो बेलैदेखिको त्यहाँको सामानहरू हराउने छोरिने कुराहरू हामीले सुनिरहेको थियौँ। अब तपाईँले अहिले भर्खर पनि भन्नुभयो त्यहाँको झ्याल नै टुटाइराखेको अवस्था छ। झ्याल टुटेपछि त अब बजारमा झ्याल थियो पहिले होइन, झ्याल भन्नाले यस्तो उसको एल्युमिनियमको झ्याल हालेको थियो, झ्यालको सिसा चाहिँ गएको थियो मैले हेर्दाखेरि होइन। अब तपाईँले अहिले पछिल्लो पटक हेर्दा के हेर्नु भएको छ। अनि अब त्यो तपाईँको बजारको अलिक एकान्त ठाउँ छ, अब त्यो भएको कारणले गर्दाखेरि अब होइन त्यस्तो चुरोट खानेहरूले अब खाएर भित्रसित्र छुट्टा फालेको हुनसक्छ। राति त गाजा समेत सेवन गरिन्छ त्यहाँ भनेर भनिन्छ। त्यो बारेमा मलाई थाहा भएन। यसको विशेष गरेर नजिकैबाट हेर्ने हाम्रो वडा नम्बर 1 होइन उहाँहरूको क्षेत्राधिकार के अरे उहाँहरूको एरियामा पर्ने हुनाले थप चाहिँ उहाँसँग बुझ्न सकिन्छ। राज्यको लगानी त अब त्यो बसशाला बनेपछि झुम्का नगरवासीहरूले राम्रो स्वच्छ मासु खानुपर्ने व्यवस्थासँग राम्रो एउटा योजना ल्याएको थियो। तर त्यसको विकल्पमा अब त्यो अहिले वर्तमान अवस्था हेर्दा चाहिँ एकदम प्रयोगहीन त्यहाँ अहिले काम गरिएको छैन। अलिकति त्यो अलि अव्यवस्थित प्रयोगशाला जुन हुनुपर्ने थियो त्यो प्रयोगशाला त्यस्तो किसिमको छैन। हो दर्शकबिन यो बसशाला वर्षौँ भइसक्यो सञ्चालन हुन सकेको छैन। यो लथालिङ्ग अवस्थामा छ। स्थानीय सरकारले यसलाई संरक्षण गर्ने चासो देखाएको छैन भने यससँग सरोकार राख्ने सम्बन्धित निकायहरू जो स्थानीय व्यक्तिहरू पनि छन् उनीहरूले पनि चासो देखाएका छैनन्। सरकारी सम्पत्तिको दुरुपयोग यसरी गर्न छुट आखिरी कसलाई छ र? तर पनि यहाँ सरकारी सम्पत्तिको बेवास्ता गरेर यो दुरुपयोग गरिरहेको छ। यसलाई दुरुपयोग नै भन्नुपर्छ। तसर्थ सम्बन्धित निकाय यो स्थानीय तहदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारको यस बसशालामा भएको अनियमितता र यो दुरुपयोग जसरी दुरुपयोग भएको छ यो दुरुपयोगको विषयमा छानबिन गर्नुपर्छ र यो यथाशीघ्र यो बसशाला सञ्चालनमा आउनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि प्रदेश 1बाट सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी सुनसरी। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।